अहिले राइट्स टु वुमेन भनेर प्रजनन स्वास्थ्यको हक भनेर कन्स्टिट्युसनमै लेखेको कुरा हो। रुरल कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूलाई धेरै अवेरनेस नै छैन यसको बारेमा होइन। अब फ्यामिली प्लानिङ मेथडहरू के छ भनेर थाहा छैन होइन। अर्बनमा पनि त्यस्तो मजाले अवेरनेस चाहिँ छैन। अब हुन्छ नि लिटल नलेज भनेर चाहिँ छ होइन। लिटल नलेज इज डेन्जरस होइन, तर हुन्छ नि कम्प्लिट नलेज चाहिँ छैन कि। इभन urban communities are how much of we surf Google to open constitution and see okay rights of women भने त यो रहेछ नि यार, मैले त रिप्रोडक्टिभ हेल्थ त यो मेरो फन्डामेन्टल राइटमा पर्दो रहेछ। यो अब रिप्रोडक्सनको सबै धेरै जसो 100% त नभनौँ 95% इफेक्ट त वुमेनलाई नै पर्ने भयो नि त। पिपल्स कन्सियसनेस इज मिसिङ इन दिस कन्ट्री। अनि हामी सबै कुरा चाहिँ एजुकेसन सिस्टममा भएन, किताबमा भएन भनेर भन्छौँ कि, तर जे कुरा हामीसँग एक्सेस छ हामीले चाहिँ त्यो कुरा चलाइरहेछौँ कि छैनौँ भन्ने पनि डिबेट छ। अहिलेको रिसेन्ट सोसल स्टडिजको किताबहरू हेऱ्यो भने चाहिँ कन्ट्रासेप्टिभ डिभाइसेसको फोटोजहरू अनि त्यसको अलिकति डेफिनेसन्सहरू राख्न थालिएको रहेछ है। मैले हेर्दाखेरि मलाई अचम्म लागेको थियो। तर हाम्रो पाडामा पनि टिचर्सहरू युज टु ब्लेटेन्टली स्किप द च्याप्टर नै होइन। न हाम्रो फ्यामिलीमा हाम्रो मदर्सहरू दे सिट डाउन एन्ड दे टक अबाउट सेक्स एजुकेसन। द आइडिया इज unless you're married, you are not allowed to have sex. Namaste everyone, welcome to SEXploration. I'm Nishma Choudhary and this show is supported by Yuva and funded by SHRH. And the show specifically we started basically to talk about sexual and reproductive health and rights. And so far I hope that you have been enjoying the episodes that we have put forward. हामी रेडियो नागरिक को फेसबुक पेज र युट्युब च्यानलमा आइरहेका छौँ र यहाँहरूले सबै एपिसोड हेरिरहनु भएको छ भन्ने म आशा गर्दछु। र जति यहाँहरूले एन्जोय गरिरहनु भएको छ भन्ने कुरा मैले भने त्योभन्दा बढी चाहिँ यहाँले आफूलाई एजुकेट गर्न पाइरहनु भएको छ भन्ने कुरामा चाहिँ म अलि बढी जोड दिन चाहन्छु, किनभने हाम्रो मेन चाहना भनेको त्यही नै हो। यस्तो कुराहरू सायद हामीले स्कुले जीवनमा कलेज जीवनमा त्यति धेरै सिक्ने अवसर नपाएको हुन सक्छौँ, पाएनौँ होला। मैले त पाएँ जस्तो मलाई लागेन है। त्यसकारणले अहिलेको समयमा हामीसँग यो सञ्जाल छ, हामीसँग रिसोर्सेस छ र किन नगर्ने भन्ने कुरा हो। सो आई होप द्याट यु गाइज आर एजुकेटिङ योर सेल्फ। अनि यदि यो जति पनि हामीले एपिसोड्सहरू बनाएका छौँ त्यसमा चाहिँ यहाँले केही टिप्पणी छ र केही अझै यहाँले आफ्नो साइडबाट पनि इन्फर्मेसन दिन चाहनुहुन्छ भने चाहिँ प्लिज गो फरवर्ड। द ओन्ली थिङ द्याट वी वान्ट टु डु is basically start the conversation and educate each other. So आज हाम्रो जुन टपिक रहेको छ त्यो चाहिँ reproductive rights and education in Nepal रहेको छ। हामी कतिजनालाई चाहिँ कस्तो भन्दाखेरि रिप्रोडक्टिभ एजुकेसन सेक्स एजुकेसन के हो भन्ने कुरा चाहिँ यस्तो होला भन्ने कुरा छ। त्यसबाहेक हाम्रो स्कुले जीवनमा मैले अघि नै भनिहालेँ धेरै कुरा हामीलाई सिकाइएको हुँदैन र के छन् त हाम्रो रिप्रोडक्टिभ राइट्स भन्ने कुराको जानकारी मलाई त डेफिनेटली नै छैन। सो आज हामीसँग एक्सपर्ट्स हुनुहुन्छ टु टक अबाउट इट। वी हेभ प्रपोसा केसी हु इज अ लयर। शी इज अ ह्युमन राइट्स लयर। शी इज अल्सो अ प्रोफेसर, a teacher in Kathmandu School of Law. And then with us we also have Kanchan, who is working in an international organization. Ani waha chai aile sexual and reproductive health and rights के सेक्टरमा काम गर्दै हुनुहुन्छ। अझै बढी जान्ने छौँ हामी उहाँले के गर्नुहुन्छ भन्ने कुराको बारेमा। So we'll basically start with what Kanchan does, so people know, our audiences know what you do. So hello, I'm Kanchan Gautam. I've done my bachelor's in nursing science and I've done my master's in clinical psychology. So right now I'm working in an international organization. I work as a technical officer. Maternal, neonatal child health and family planning. So we basically train service providers about the way normal childbirth is been handled and to reduce the complication which can come along with the process and manage the complication which can come. So and also additionally also we train about the family planning methods, how to use it and how to how to give informed choices to the service
to the normal people. That is what I do. Lovely work. So basically reproductive health के sector मा काम गर्नुहुन्छ भन्ने कुरा भयो नि त है. Lovely work that you're doing. And I love that you have done clinical psychology. मैले पनि clinical psychology गरेँ तर म यति धेरै cool काम चाहिँ गर्दिनँ. म यही मात्रै गर्छु. So we also have Prapoosa with us. Please tell us more about yourself. Hi everyone, मेरो नाम चाहिँ Prapoosa हो. I'm a human rights lawyer. I use my knowledge in human rights to advocate about rights, awareness को विषयमा धेरै काम गर्ने भएको भएर I'm associated with a lot of NGOs, including UNDP. I work as a consultant for amendment of rape law. अनि IVP को law को लागि पनि अहिले हामी काम गरिरहेका छौँ. अनि त्यसपछि additionally I'm a practicing lawyer. म चाहिँ अब मुद्दा मामिलामा I represent my clients, be it from the defendant side or from the victim side. अनि त्यो सँगसँगै I also teach. I'm an assistant professor at Kathmandu School of Law. I teach legal research. अनि त्यही हो, basically my education is concerned with the areas of human rights. I studied my master's from Northwestern University, Chicago मा. अनि I'm just trying to give back to the community by enhancing human rights को knowledge. त्यो चाहिँ मेरो primary area हो अहिले. Lovely. I was feeling a little foggy, okay, but I again listened to what you guys do and I feel a little better. I don't know what just happened, but I feel a lot energized right now. So अब start गरौँ है. So आजको हाम्रो topic चाहिँ reproductive health and rights in Nepal भन्ने कुरा रहेको छ. Reproductive health, education and rights in Nepal. Because Kanchan तपाईँ चाहिँ फिल्डमै जानु भएको छ हैन. So मलाई जान्न मन छ के तपाईले how do you see reproductive education in Nepal? Rights को कुरा हामी प्रपोजासँग गर्नेछौँ हैन. म तपाईलाई चाहिँ बडी एजुकेसन को पर्सपेक्टिभ बाट चाहिँ सोध्न चाहन्छु. How do you see, how well educated do you think people are when it comes to reproductive education in Nepal? अब रिप्रोडक्टिभ हेल्थ भनेपछि अब त्यसमा चाहिँ धेरै डोमेनहरू पर्ने भयो होइन. अब सेफ मदरहुड पर्ने भयो, फ्यामिली प्लानिङ, अनि त्यसपछि प्रिभेन्सन फ्रम एसटिडिज होइन, अनि त्यसपछि अब ट्रिटमेन्ट अफ इन्फर्टिलिटी, सबफर्टिलिटी, अनि त्यसपछि अब के अरे यो के अरे इन्फेन्ट र चाइल्ड हेल्थ केयर भयो, धेरै डोमेनहरू पर्ने भयो. अब यो के अरे रुरल कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूलाई धेरै अवेरनेस नै छैन यसको बारेमा होइन. अब फ्यामिली प्लानिङ मेथडहरू के छ भनेर थाहा छैन होइन. अनि त्यसपछि अब यहाँको कन्टेक्स्टमा अब जस्तो यो हाम्रो सिटी एरियामा चाहिँ एकदमै अवेरनेस त छ होइन. अब त्यही पनि कम्प्लिट अवेरनेस चाहिँ छैन होइन. तर रुरलमा चाहिँ जिरो अवेरनेस के छँदै छैन मान्छेहरूलाई. तर अब इन्टरनेसनल अर्गनाइजेसनहरू पनि काम गरिरहनु भएको छ त्यसको लागि होइन. अनि अब बेसिक कुरा त फ्यामिली प्लानिङबाटै सुरु हुन्छ होइन. अब कन्सेप्सनदेखि लिएर अब चाइल्ड बर्थ भएपछिसम्म एउटा वुमेनले चाहिँ हुन्छ नि कसरी वुमेनलाई केयर गर्ने, अनि त्यसपछि उनीहरूको अटोनोमीदेखि लिएर आफ्नो बडीलाई लिएर त्यसको बारेमा चाहिँ धेरै नलेज चाहिँ छैन होइन. अब यो अब रिप्रोडक्सनको सबै धेरै जसो 100% त नभनौँ 95% इफेक्ट त वुमेनलाई नै पर्ने भयो नि त. अब मेललाई चाहिँ अब 5% जति होला होइन, फिमेललाई त 95% नै हुने भयो. त्यही भएर उहाँहरूलाई चाहिँ अटोनोमी हुनुपर्छ भन्ने कुरा हो. तर त्यहाँ चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ अब कुनै पनि चिजमा कन्सेन्ट नै हुँदैन क्या. अब कुन कन्ट्रासेप्टिभ युज गर्ने उहाँहरूलाई इम्पोज गराइन्छ क्या, यो युज गर्नुपर्छ होइन. अनि त्यसपछि अब डेलिभरी पनि अब उहाँलाई होम बेस्ड डेलिभरी गर्ने हो कि इन्स्टिट्युसनल डेलिभरी गर्ने हो कि उहाँहरूलाई थाहा छैन होइन. अब त्यसले गर्दाखेरि धेरै कम्प्लिकेसन आउन सक्छ. जस्तो अब हाइपरटेन्सन इन प्रेग्नेन्सी भयो, अनि त्यसपछि अब पिपिएच भनेर अब यो ब्लिडिङ, हेभी ब्लिडिङ हुन्छ यो चाइल्ड बर्थ पछि. अनि त्यसको बारेमा राम्रोसँग अवेरनेस नै छैन. अनि त्यसले गर्दाखेरि चाहिँ धेरै कम्प्लिकेसन आउँछ. अनि त्यो एडिसनली चाहिँ अब जस्तो सेक्स एजुकेसनै छैन कि मान्छेलाई. त्यसले गर्दाखेरि एसटिडिजहरू के अरे ट्रान्समिट हुन्छ, अनि त्यसपछि एचआइभी ट्रान्समिट हुन्छ भनेर उहाँहरूलाई एजुकेसन छैन. अनि त्यसपछि अनइन्टेन्डेड प्रेग्नेन्सीहरू हुन्छ, त्यसलाई त्यसको लागि अनसेफ अबर्सनहरू भइरहेको हुन्छ होइन, धेरै प्र्याक्टिस हुन्छ. अनि त्योसँगै अब सेक्स सेलेक्टिभ अबर्सन पनि धेरै देखिएको छ. फेमिसाइड, इन्फेन्टिसाइडहरू पनि धेरै प्र्याक्टिस हुन्छ. अब त्यसले गर्दा पनि
एउटा फिमेलको हेल्थलाई चाहिँ एकदमै एफेक्ट गरेको छ अनि रुरल एरियामा चाहिँ एकदमै गाह्रो छ कि आई मिन एउटै जति पनि तपाईँले भन्नुभयो त्यसमै कतिवटा क्वेसन आयो कि मलाई कता कता खटपट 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 सुरु भइहाल्यो कि म भित्रै जस्तै आई थिङ्क म पछाडिबाट जान्छु होला एउटा त हाउ सेक्स एजुकेसन एन्ड रिप्रोडक्टिभ हेल्थ इज सो कनेक्टेड एउटा होइन अनि वेन यु सेड जस्तै 95% वुमेनलाई नै इफेक्ट गर्छ भनेर त्यो डेफिनेटली छ अनि वाट यु सेड जस्तै प्रेग्नेन्सीको टाइमको मात्रै कुरामा जति जोड दिनुभयो नि तपाईँले मलाई चाहिँ कस्तो लाग्छ पर्सनली भन्दाखेरि प्रेग्नेन्सीको टाइम मात्र होइन हाम्रो रिप्रोडक्टिभ हेल्थको कन्सियसनेस चाहिँ त्योभन्दा धेरै अगाडिदेखि सुरु है त्योभन्दा धेरै अगाडिदेखि नै सुरु हुनुपर्छ एन्ड इभन आफ्टर लाइक प्रेग्नेन्सी पनि के त्यो अलिक बढी नै कम्प्लिकेटेड छ कि क्या हो वुमेनको रिप्रोडक्टिभ हेल्थ जस्तो लाग्छ क्या मलाई फ्रम वाट एभर आई हेभ लर्न सो फार होइन जस्तै मेन्स्ट्रुएसनकै कुरामा पनि अलिकति आई डोन्ट ह्याभ लाइक भेरी भास्ट फिल्ड नलेज द्याट यु ह्याभ होइन तर मैले अलिअलि जति जानेको छु जस्तै मेन्स्ट्रुएसनकै कुरा गर्ने हो भने पनि from the moment it starts it's very complicated होइन it's like directly connected to reproduction नि त अनि त्यही भएर चाहिँ मलाई खालि रिप्रोडक्टिभ हेल्थलाई चाहिँ प्रेग्नेन्सीसम्म मात्रै राख्यौँ भने चाहिँ त्यो अलिकति होलसम हुँदैन कि जस्तो चाहिँ लाग्छ आफ्टर प्रेग्नेन्सी पनि आफ्टर प्रेग्नेन्सी ओर इभन बिफोर के लाइक आई सेड लाइक इभन मेन्स्ट्रुएसन अनि त्यो सबै कुरामा चाहिँ भयो भने चाहिँ अलि बढी होल हुन्छ कि जस्तो लाग्छ तर एज यु मेन्सन रुरलमा त रुरल अर्बन यसमा उनी छ जस्तो लाग्दैन कि अर्बनमा पनि कहाँनिर छ त अर्बनमा पनि त्यस्तो मजाले अवेरनेस चाहिँ छैन अब हुन्छ नि लिटल नलेज भनेर चाहिँ छ होइन लिटल नलेज इज डेन्जरस होइन तर हुन्छ नि कम्प्लिट नलेज चाहिँ छैन कि अनि अब मान्छेहरू चाहिँ कुनै इस्यु आएपछि मात्र यसको बारेमा कुरा गर्ने त्यस्तो मात्र छ नि त तर रुरलमा चाहिँ अब उनीहरूलाई बेसिक निड नै फुलफिल गर्नलाई गाह्रो भइरहेको हुन्छ अब यो एरियामा चाहिँ उनीहरू धेरै डाइभ इन हुँदैनन् कि अनि त्यसपछि अब त्यही भएर अब सेक्स एजुकेसनहरू केही पनि छैन मेन्स्ट्रुअल हाइजिनको बारेमा पनि अब अरू हुन्छ इन्टरनेसनल अर्गनाइजेसनले अब अवेरनेस त ल्याइरहेको छ धेरैलाई थाहा भइरहेको छ तर द्याट इज नट इनफ एकदमै वर्क गर्नुपर्ने चाहिँ देखिएको छ अहिले चाहिँ आई अलवेज ह्याभ दिस के हाम्रो कोर्स बुकमा किन बेसिक कुराहरू छैनन् भन्ने भन्छु किनभने अहिले जुन जति पनि कुरा हामीले गऱ्यौँ त्यो त बेसिक एजुकेसनको पार्ट भयो नि त अनि त्यो किन छैन भन्ने कुराले चाहिँ मलाई जहिले पनि खटपट गर्छ जस्तै हामी कस्तो अब एउटा कुरै छ नि त ट्रेन्डै छ नि त अनुदानमा चलेको देश भनेर होइन अनि हामी एजुकेसन पनि हामी नलेज इन्फर्मेसन पनि अनुदानमै पाउँछौँ कि जस्तो लाग्छ क्या मलाई हुन्छ नि इट अल्सो इट्स डोनेटेड एजुकेसन क्या अहिले इफ यु लुक एट वाइ डु अर्गनाइजेसन्स लाइक इन्टरनेसनल अर्गनाइजेसन ह्याभ टु गो टु रुरल पार्ट्स एन्ड देन एजुकेट पिपल होइन त्यो सायद चाहिन्छ त्यो खासमा चाहिँ कभर अप मात्र हुनुपर्ने तर हाम्रो चाहिँ बेसिक नै त्यस्तै नै भइरहेको छ कि जस्तो लाग्छ किनभने हाम्रो कोर्स बुक्समा त्यो सबै छैन नि त विच एक्चुली ब्रिङ्स मी टु प्रपुषा हुज मेबी ह्याज अ बेटर आइडिया अफ एजुकेसन एन्ड राइट्स इन जेनरल होइन जस्तै मैले यो सबैको बारेमा बुझ्न पाउनु होइन सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा बुझ्न पाउनु यो त मेरो राइट टु एजुकेसन हो नि त एकदमै हाउ डु यु सी दिस यो जुन एउटा के भन्ने यसलाई जुन एउटा कमी छ नि हाम्रो एजुकेसन सिस्टममा अनि जुन हामीले जस्तै उहाँले भन्नुभयो इन्फर्मेसन चाहिँ फ्लो नै भएको छैन हाउ डु यु सी दिस एज अ लयर अनि कानुनी रूपमा के छ लाइक इज इट इन्क्लुडेड द्याट वी गेट एक्सेस टु दिस काइन्ड अफ इन्फर्मेसन एन्ड देन वेयर नट गेटिङ इट हाउ इज इट सो भेरी गुड क्वेसन है यो चाहिँ होइन बट आई थिङ्क वी सुड लुक इट इन्टु टु फोल्ड जस्तो लाग्छ कि एउटा चाहिँ फर्स्टमा चाहिँ नि हाउ आर वी एक्सेसिङ इट हामीले चाहिँ कति इन्ट्रेस्ट दिइरहेछौँ त यो कुराहरूमा भन्ने पनि हो लाइक एउटा जेनरल इक्जाम्पल अहिले राइट्स टु वुमेन भनेर प्रजनन स्वास्थ्यको हक भनेर कन्स्टिट्युसनमै लेखेको कुरा हो कि इट्स योर बेसिक फन्डामेन्टल राइट भनेर कन्स्टिट्युसनमै लेखिए तापनि इभन urban communities are how much of we surf Google to open constitution and see okay rights of women भने त यो रहेछ नि यार मैले त रिप्रोडक्टिभ हेल्थ त यो मेरो फन्डामेन्टल राइटमा पर्दो रहेछ फन्डामेन्टल राइट्समा पर्नु भने चाहिँ के हो भन्ने नै थाहा छैन नि त मान्छेलाई फन्डामेन्टल राइट्समा पर्नु भनेको चाहिँ राज्यको मुख्य दायित्व हो तिमीलाई त्यो दिने त्यो कुरा दिएन भने चाहिँ यु क्यान डाइरेक्टली कम टु द सुप्रिम कोर्ट इफ यु डु नट ह्याभ एनी अदर लिगल रिकोर्स भन्ने नै थाहा छैन मान्छेलाई होइन जस्तै अब फर एन इन्स्टेन्स मैले किन यो इक्जाम्पल जोडेँ भन्दाखेरि
पिपल्स कन्सियसनेस इज मिसिङ इन दिस कन्ट्री अनि हामी सबै कुरा चाहिँ एजुकेसन सिस्टममा भएन किताबमा भएन भनेर भन्छौँ कि तर जे कुरा हामीसँग एक्सेस छ हामीले चाहिँ त्यो कुरा चलाइरहेछौँ कि छैनौँ भन्ने पनि डिबेट छ द्याट्स अल्सो इम्पोर्टेन्ट अब के भन्दाखेरि इन्टिमेट पार्टनर भाइलेन्सको जब इन्टिमेट पार्टनर भाइलेन्स हुन्छ वी डोन्ट ह्याभ अ प्रपर लेजिस्लेसन कि यसलाई गभर्न गर्नलाई यो ल भाइलेट भयो यसरी जानुपर्छ प्रोसिजरै बनाएको छैन अब त्यो ल भएन मसँग अरू कुनै पनि जाने बाटो छैन भने you can directly come to the Supreme Court if your intimate partner violence is directly connected to reproductive or sexual rights. Direct Supreme Court मा आएर रिट हाल्न पाइन्छ अरू कानुनहरू छैन म डाइरेक्ट मलाई चाहिँ अब एउटा सोल्युसन देऊ है भनेर how will you know that? You will know it if you try and surf internet. Constitution भन्ने त देशको सबै जनताहरूले थाहा पाउनु पर्ने कुरा हो सो कहाँ छ भन्दाखेरि responsiveness चाहिँ it's just not among rural or urban communities हामीहरू आफै पनि रेस्पोन्सिभ छैनौँ जस्तो लाग्छ है अनि अर्को चाहिँ अब हजुरले भने जस्तै एजुकेसन सिस्टम इज सो डिभाइडेड हाम्रो कन्ट्रीमा अहिलेको रिसेन्ट सोसल स्टडिजको किताबहरू हेऱ्यो भने चाहिँ कन्ट्रासेप्टिभ डिभाइसेसको फोटोजहरू अनि त्यसको अलिकति डेफिनेसन्सहरू राख्न थालिएको रहेछ है मैले हेर्दाखेरि मलाई अचम्म लागेको थियो अब हाम्रो पालामा चाहिँ नि धेरै बुढो भन्न खोजेको छैन तर हाम्रो पालामा पनि टिचर्सहरू युज टु ब्लेटेन्टली स्किप द च्याप्टर नै होइन स्किपै गरिदिने अनि त्यसपछि न हाम्रो फ्यामिलीमा हाम्रो मदर्सहरू दे सिट डाउन एन्ड दे टक अबाउट सेक्स एजुकेसन दे टक अबाउट कन्ट्रासेप्टिभ मेजर्स दे टक अबाउट केही पनि कुरा गरिँदैन नि त द आइडिया इज अनलेस युआर म्यारिड यु आर नट अलाउड टु ह्याभ सेक्स त्यो भन्ने बित्तिकै त अब यु डोन्ट सिट विथ पेरेन्ट्स यु टक अबाउट सेक्स एजुकेसन इन दिस कन्ट्री सो बच्चाहरूलाई हामी जस्तो युवाहरूलाई चाहिँ के भइरहेछ भन्दाखेरि नलेज दिने मान्छेले पनि करेक्टली नलेज दिइरहेको छैन बी इट फर्मल एजुकेसन अर इन्फर्मल एजुकेसन एन्ड अन द अदर पार्ट हामीले जे एक्सेस गर्न सक्ने छौँ त्यो पनि वी डोन्ट एक्सेस यो चाहिँ अर्बन पपुलेसनमा धेरै हुने भयो रुरल पपुलेसन्सको त अब दे डोन्ट ह्याभ अ मिडियम अफ एक्सेसिङ दिस इन्फर्मेसन अनि राइटली सो आई थिङ्क इन्टरनेसनल अर्गनाइजेसन्सहरूले त्यही बेलामा चाहिँ रोल प्ले गर्न पर्ने हो अब त्यो पनि डाउन राइट रुट लेभल कम्युनिटीमा पुगेको छ कि छैन त्यो नलेज एजुकेसन भन्ने कुरा चाहिँ रुट लेभलमा छ कि छैन ओर इज जस्ट सुपरफिसियल एउटा जमातलाई चाहिँ हामीले एजुकेट गराइदिएछौँ उनीहरूले चाहिँ गएर गाउँमा एजुकेट गराइदिने हो कि वा हुँदैन कि भन्ने पनि देयर इज क्वेसनेबल ग्राउन्ड्स नि त सो अर्बन पपुलेसनमा पनि देयर इज दिस ह्युज डिभाइड अमङ एजुकेसन रुरल पपुलेसनलाई त झन् वी आर नट एबल टु गिभ देम वाट दे डिजर्भ इन टर्म्स अफ एजुकेसन ओर सेक्सुअल राइट्स ओर रिप्रोडक्टिभ राइट्सको कुरामा चाहिँ इभन बेसिक के जस्तै त्यो विस्परै काठमाडौँमा 75 रुपिसमा पर्छ भने कर्णालीमा 135 140मा किन्न पर्छ कि त्यहाँ त्यो ट्याक्सले अनि त्यो ट्राभल कस्टले गर्दाखेरि अनि त्यो गलत हो भनेर कसले भनिदिने कि उहाँहरूलाई यो कुरा चाहिँ होइन है भनेर आई थिङ्क त्यसमा चाहिँ अब अर्बन पपुलेसनको युवाहरूको ठुलो रेस्पोन्सिबिलिटी हुन्छ होला होइन बिकज सेनिटरी प्याड ट्याक्स लागेको कुरामा पनि लागेको भएर चाहिँ मलाई त्यो अलिकति रियलाइज भएको हो कि उहाँहरूसँग दे डोन्ट ह्याभ अ भोइस होइन बेसिक कुराको लागि बेसिक एज सेनिटरी प्याड when they don't have a voice it is the responsibility of young people who have access in the urban societies to come up front जस्तो फिल हुन्छ मलाई चाहिँ you know often म धेरै सोच्छु कि किन यो चाहिँ लाइक कसको रेस्पोन्सिबिलिटी हो भनेर कि when you say like okay urban youth को चाहिँ रेस्पोन्सिबिलिटी हो because they don't have a voice अनि you know we need to raise our voice भनेर तर किन हामीले भोइस रेज गर्नुपर्छ जस्तो लाग्छ कि लाइक isn't it just जसले त्यो हुन्छ नि whoever make the policies whoever make the laws उहाँहरूले यो कुरालाई त उहाँहरू त एक्सपर्ट हो नि त होइन हामी त बरु झन् we are naive people नि होइन जस्तो जहाँसम्म मलाई लाग्छ not everybody is expert of everything उहाँहरू त झन् टेबलमा वरिपरि बस्ने मान्छेहरू एक्सपर्ट होइन त अनि how do they not think of it भनेर सोच्छु कि म because यो ट्याक्सको कुरा it's been going on for like I think 2-3 years अलिक बढी नै चलिरहेछ नि त यो कन्सेप्ट अनि म whenever all these kind of activism happen I just sit down and think कि यो हामी त जोसिरहेछौँ किनभने हामीलाई यसले असर परिरहेको छ होइन तर जो टेबलमा बसेर कन्भर्सेसन गर्नुहुन्छ उहाँहरूले चाहिँ के सोच्नुहुन्छ होला भनेर सोचेँ कि मैले यो त कस्तो बेसिक कुरा थियो नि त एब्सोल्युटली when I learned about your taxation in हाम्रो यो के अरे हाम्रो सेनिटेसनको प्रोडक्टहरू चाहिँ के अरे लग्जरी आइटममा आउँछ भनेर जब मैले थाहा पाएँ वुमेन यो प्याडहरू यताउति आई वाज लाइक वाउ होइन जस्तै ल ठिक छ अब इट गोज इन माई प्राइभेट पार्ट बट that doesn't give me luxury त्यो मैले रमाइलोको लागि लगाएको होइन क्या just because it goes to my private part you know so that is there होइन अनि when you said हामी आफै पनि अवेर छैनौँ भनेर मलाई कस्तो फिल हुन्छ भन्दाखेरि
again you also said the same thing के जस्तै हाम्रो बुकमा थिएन भनेर हैन सो हाम्रो चाहिँ like I'm 90s kid, I'm 29, I don't know how same here है सो हाम्रोमा कस्तो भयो जस्तो लाग्छ भन्दाखेरि हामीले जे सिक्यौँ नि पहिला we are like unlearning it and we're relearning it, so हाम्रो धेरै टाइम त्यसमा गइरहेछ जस्तो लाग्छ कि अनि त्यो जाने क्रममा चाहिँ हामीले एफर्ट लाइरहेछौँ तर मेबी पुगिरहेको छैन when you talk about okay are we really putting effort in learning and you know recognizing our rights and stuff like that हामीले अलि धेरै एफर्ट लाउनु पर्यो कि जस्तो लाग्छ क्या मलाई do you think so आई थिङ्क हामीले चाहिँ धेरै एफर्ट लाउनु पर्यो होइन परि नै रहेछ के त्यो भन्दै होइन यङ जेनेरेसनहरूसँग त छ नि त त्यो किताब जस्तै हामी भन्दा लाइक जेनजी भन्छ के भन्छ जेनजीहरूलाई उनीहरूसँग त त्यो किताब छ नि त दे जन्मिँदाखेरि नै फोनसँग एक्सेस भएको मान्छेहरू त हामीले त देखेनौँ बट देन टु के त्यो जेनेरेसनलाई पनि आइडिया नहुँदाखेरि नि मलाई चाहिँ भन्दा चित्त दुख्ने चाहिँ त्यहाँ हो लाइक इभन दे डोन्ट केयर even they don't know about their rights until and unless हामीले अघि पनि कुरा गरेको थियौँ until and unless आफूलाई दुःख पर्छ आफूलाई चाहिँ केही भयो भने चाहिँ ए ओके है कानुनमा चाहिँ यो कुरा रहेछ भन्ने कुरा चाहिँ रियलाइज हुन्छ सिम्पल अबर्सन कति हप्तासम्म गर्न पाइन्छ भन्ने कुरा नै धेरैजनालाई थाहा छैन एक्ज्याक्टली अनि त्यसपछि दे कम अन 14th 15th week of pregnancy they are young people 23 24 अनि अब अबर्सन गर्छु भन्दाखेरि अब देयर एभ्रिथिङ इज नर्मल तर उहाँहरूले गर्न पाउनुहुन्न नि त लिगली अब होइन हामी तसँग त राइट छ भनेर मात्र पाइएन नि त नलेज अफ ल त हुन आवश्यक रहेछ नि त सो केही सिचुएसन हुने बित्तिकै चाहिँ हामीले अफकोर्स धेरै एफर्ट लाउनु पऱ्यो त्यो कुरा सिक्नलाई अझ मलाई नै कति धेरै कुराहरू जस्तो तपाईँहरूलाई साइकोलोजीको बारेमा धेरै कुराहरू आइडिया हुन्छ मैले चाहिँ खोतल्न पऱ्यो नि त त्यो कुरा मलाई चाहिँ त्यो ल थाहा हुने भएर अलिकति इजियर हुनसक्छ हामी सबैजनाले मिहिनेत गर्नुपर्छ एब्सोल्युटली तर यङ्गर जेनेरेसन चाहिँ अल्छीहरू नै उनीहरू खोज्दैनन् हो द्याट्स अ भेरी ब्लेटेन्ट ट्रुथ फेस होला बट देन अलिकति आफू पनि त सोसाइटीमा हाम्रो देशमा छोपडीको यति ठुलो इस्यु छ होइन young peopleहरू they rarely come on streets for that होइन छोपडी इज criminalized in our country still अस्ति क्लब हाउसमा एउटा डिस्कसन भइरहेको थियो छोपडीलाई कसरी च्यानलाइज गर्न सकिन्छ भन्ने डिस्कसन भइरहेको थियो कि छेउमा young people were there were discussing about how to channelize छोपडी in सुदूरपश्चिम that's offensive, that's criminal भन्ने कुरा कसले भनिदिन्छ क्या त्यहाँ you're not allowed to even talk about channelizing छोपडी because it is already a crime in our law भन्ने नै थाहा छैन मान्छेलाई सबै कतिजनालाई थाहा छैन कि छोपडी गऱ्यो भने क्राइम हुन्छ यो त पनिसेबल एक्टै हो यति पनिसमेन्टै छ हाम्रो लमा भनेर सो या इट सुड नट बी जस्ट इन्स्टाग्रामेबल त्यहाँ नजिकै गएर प्रदर्शन गर्नु भने इट्स नट जस्ट फर द सेक अफ इन्स्टाग्राम इट सुड बी मच मोर देन द्याट आई मिन इट हेज डेफिनेटली बिकम अ ट्रेन्ड होइन आई थिङ्क अलिकति टपिकमा रहन चाहन्छु तर म अलिकति भनिदिइहाल्छु बिकज वेयर इन सोसियल मिडिया आवर सेल्स होइन अहिले के भएको छ भन्दाखेरि अल्सो आई थिङ्क इट्स जस्ट पब्लिक फिगर्स एज वेल जसले गर्दाखेरि चाहिँ यो भइरहेछ क्या लाइक ओके एभ्री वान हेज टु बी एन एक्टिभिस्ट भन्ने जुन एउटा कन्सेप्ट निस्किएको छ नि a lot of people speak up because they know how to speak धेरैजना चाहिँ बोल्नुहुन्छ किनभने उहाँलाई बोल्न आउँछ के अनि उहाँ त्यो बोलेको बापतै उहाँ अलिकति फेमस हुनुहुन्छ होइन अनि सबैजनालाई त्यो फलो गर्न मन लाग्दो रहेछ कि अहिले त्यो फलो गर्ने ट्रेन्ड भयो नि त होइन अनि सबैजना त्यो फलो गर्न मन लाग्दो रहेछ त्यही भएर पिपल जस्ट स्टार्ट स्पिकिङ अप रहेछ क्या आजकल चाहिँ बोल्नुपर्छ अब त्यहाँ बोल्नुपर्छ भनेर ऊ त्यस्तै क्या छपरी कसरी च्यानलाइज गर्न सकिन्छ हो त्यस्तो कुरा कन्भिक्सन चाहिँ छैन कि उहाँले बोलेकोमा आई थिङ्क एक हिसाबले आफ्नो एउटा एक्सपर्टिज भयो भने चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ डेफिनेटली छँदैछ कमिङ ब्याक टु how you said interest देखाइरहेको छैन or whatsoever मलाई चाहिँ I have always found a lot of problem in sex ed हाम्रो countryमा के अनि अस्ति पनि I've been having a lot of conversation about these things I don't know why है जहाँ पनि गरे यही कन्भर्सेसन भइरहेको छ तर जस्तै जुन कुराहरू भइरहेको छ नि हामीले गरेको कुरा जस्तै मेबी से अबर्सनकै कुरा पनि होइन do you think we should have that in our book in general basic जस्तै यसको लागि त मैले ओहो यस्तो हुँदैन त कहिले पनि ओहो ओके अबर्सन कति विकमा गर्न मिल्ने रहेछ भनेर गुगल गर्नुपर्ने त्यो चाहिँ राइट वे हो कि do you think we should have these kind of basic information in our books in general I think we should have एकदमै I think we should basic कुरा हो नि जस्तै
रिप्रोडक्टिभ हेल्थ त फन्डामेन्टल राइट्स हो है भन्ने कुरा चाहिँ त्यो बेसिक इन्फर्मेसन हुन पऱ्यो नि मान्छेहरूमा ओर अबर्सन चाहिँ 12 विकभन्दा अगाडि चाहिँ विथ कन्सेन्ट अफ वुमेन इफ सी वान्ट्स टु सी क्यान डु इट अन एनी टाइम अफ हर प्रेग्नेन्सी 12 विकसम्म 18 विकसम्म त्यो जेनरल आइडिया चाहिँ 28 विकसम्म चाहिँ हेल्थ हेजार्ड भयो भने चाहिँ मैले गर्न पाउँदो रहेछु है भनेको अर्थ त तिमीलाई अब तिमी अब अबर्सन गर्नपर्छ अनि त्यही भएर किताबमा राखिएको भन्ने कसैले पनि बुझिदिँदैन हुँदैन जसरी इट्स एज बेसिक एज स्टडिङ सोसल इस्युज इन सोसल स्टडिज when you have to study about health related rights and laws in EPH होला or हैन छुट्टै सब्जेक्ट बनाउँछु भने that's also fine हैन Yeah, I just realized EPH को like 10% 10% पनि 5% content छ होला reproductive है मैले एकदमै हाम्रो पारामा त 2-3% नै थियो होला एउटा च्याप्टर त्यो पिक्चर देखाउने च्याप्टर त्यति मात्रै हो त्यो पनि राम्रोसँग पढाउँथेन स्किप Oh my god, but इसको आफ्नै एउटा स्टोरी छ मैले अर्कै एउटा भिडियो गरेको छु जहाँनिर चाहिँ आई हेभ टोल्ड द स्टोरी वेयर हाम्रो टिचर आएर चाहिँ एकदम सधैँ हँसाउने टिचर होइन सिरियस भएर आएर पढाउनु भएको के त्यो च्याप्टर चाहिँ एज इफ लाइक समवन्स डेड हुन्छ नि ब्रो अहिले सोच्दाखेरि वाउ यु टिचिङ अबाउट सेक्स म्यान वाट जस्ट बी ह्याप्पी जस्ट अल अफ द्याट ओके लेट्स गेट ब्याक टु रिप्रोडक्टिभ हेल्थ है अब जस्तै अलिकति कन्फ्युजन पनि हुन्छ जस्तो लाग्छ कि मलाई रिप्रोडक्टिभ हेल्थ भनेको के हो भन्ने हिसाबले सो आइम गोइङ टु डिभाइड दिस इन लाइक 2 पार्ट्स एउटा चाहिँ रिप्रोडक्टिभ हेल्थ भनेको के हो वी गोइङ टु टक विथ कञ्चन अलिकति यु क्यान गिभ मी बेसिक इन्फर्मेसन अफ द्याट एन्ड दिस वी विल टक अबाउट रिप्रोडक्टिभ राइट्स के छ अनि वाट आर रिप्रोडक्टिभ राइट्स सो विल स्टार्ट विथ यु रिप्रोडक्टिभ हेल्थमा के इन्क्लुड गर्न सकिन्छ यदि हामीले बेसिक नलेज चाहिँ मेबी बाई स्कुल टाइम ओर बाई आवर हाई स्कुल लिन चाह्यौँ भने रिप्रोडक्टिभ हेल्थमा चाहिँ धेरै स्पेक्ट्रमहरू छ त्यो मध्ये चाहिँ फ्यामिली प्लानिङ भयो एउटा होइन अब सेफ मदरहुड भयो सेफ मदरहुडमा चाहिँ अब चाइल्ड बर्थ हुन्छ नि बिफोर चाइल्ड बर्थ वाइल्ड चाइल्ड बर्थ र आफ्टर चाइल्ड बर्थ 3टा पार्टमा चाहिँ डिभाइड गरेको छ अर्को चाहिँ इमर्जेन्सी अब्स्टेटिक केयर भन्ने छ त्यो भयो होइन अनि त्यसपछि अर्को इन्फर्टिलिटी र सबफर्टिलिटीको बारेमा प्रिभेन्सन कसरी गर्न सकिन्छ ट्रिटमेन्ट कसरी गर्न सकिन्छ भनेर छ अनि त्यसपछि सेफर सेक्सको बारेमा छ त्यसमा चाहिँ अब HIV एड्सहरू STIहरू कसरी प्रिभेन्ट गर्न सकिन्छ भनेर छ अर्को चाहिँ रिप्रोडक्टिभ क्यान्सर कसरी चाहिँ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ अनि अब ट्रिटमेन्टको कुरा त पछि भयो होइन अनि अर्को कुरा चाहिँ के छ भने अब कुनै पनि मान्छेको चाहिँ सेक्सुअल ओरिएन्टेसन कस्तो छ होइन अब आफूले चाहिँ के भनेर आफूलाई चाहिँ आइडेन्टिफाई गर्छ त्यो कुराहरू पढ्ने भयो अनि इन्फन्ट र चाइल्ड हेल्थ केयरको बारेमा यति स्पेक्ट्रमहरू चाहिँ एउटा हुन्छ नि रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ राम्रोसँग एजुकेसन दिनलाई चाहिँ सब त्यो करिकुलममा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई यति कुराहरू चाहिँ सो यहाँहरूले यदि ट्रेनिङ दिन चाहनुभयो भने चाहिँ यति कुराहरूलाई चाहिँ बेसिक मानेर चाहिँ ट्रेन गर्नुहुन्छ अनि अर्को एउटा कुरा चाहिँ अबर्सन सेफ अबर्सनको बारेमा चाहिँ बेसिक नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ सो दिज आर द थिङ्स द्याट यु इन्क्लुड व्हेन यु गो आउट फर ट्रेनिङ these are the topics actually it pretty much covers everything है अघि मैले भनेको थिएँ नि जस्तै अघि चाहिँ सबै कुराहरू कभर गर्छ कि यति भयो भने चाहिँ सबै कुराहरू कभर गर्छ ओरिएन्टेसनको कुरा पनि आउने रहेछ नि so if it does maybe it's a lot inclusive then it is very inclusive सबै कुराहरू छ के she's so happy when she talks about it alright so यहाँले यति कुरा भन्नुभयो नि त हैन अनि like again I said school I don't remember getting any knowledge of it हैन यो चाहिँ मेरो राइट्सको हनन भएन भने एकदमै हो right to education or right to information about anything that is related to you the kind of service you access as a citizen of this country त्यो कुरा चाहिँ तपाईहरुले कतै खोज्न जानुभयो र त्यो कुरा चाहिँ नेपाल सरकारको कुनै पनि निकायले दिन मानेन भने चाहिँ you can complain right to information भनेर चाहिँ नि फाइल गर्न मिल्छ कि हरेक ठाउँमा गएर एप्लिकेसन यो कुराको चाहिँ मलाई किन राइट टु इन्फर्मेसन भएन मलाई देऊ भनेर माग्दाखेरि सरकारी निकायहरूले कम्पलसरीली दिनै पर्छ त्यही भएर सूचना अधिकारी भन्ने हुन्छ कि अहिले इन्फर्मेसन अफिसर उसको चाहिँ मेन कामै त्यही मात्रै हो बट एजुकेसन सिस्टममा चाहिँ यो भएन मेरो राइटको हनन भयो भनेर नै होला पोसिबली 2018 पछि चाहिँ वी हेभ रिफर्मड आवर लज कति कन्टेक्स्टहरुमा possibly will come to that पनि लाइक उसले चाहिँ रिप्रोडक्टिभ राइट्सको कुरा गर्यो त्यसको ठ्याक्कै अपोजिट त्यसको अपोजिट हैन सप्लिमेन्टरी
रिप्रोडक्टिभ राइट्स सेक्सुअल राइट्सलाई पनि ग्यारेन्टी चाहिँ गराएछ कानुनले होइन त्यो पनि वी केम अफ भेरी लेट आवर मोर स्पेसिफिक एक्ट वाज अन 2018 के अब इमेजिन गर्नुहोस् न फ्यामिली प्लानिङ गर्दाखेरि महिलाको मात्र हक हुनेछ महिलाको कन्सेन्ट बिना फ्यामिली प्लानिङमा यु क्यानट फोर्स अ वुमेन भन्ने कुरा शब्द बाई शब्द नै 2018 को एक्टमा आयो कि त्योभन्दा अगाडितिर केही पनि थिएन त्योसँग रिलेटेड लाइक बर्थ स्पेस गर्ने चाहिँ इट्स अ पार्ट अफ यो रिप्रोडक्टिभ एन्ड सेक्सुअल राइट भन्ने आइडिया नै 2018 मा आयो बल्ल exactly you cannot force a woman to abort you cannot force a woman to use some sort of contraceptive यो चाहिँ युज नगर यो चाहिँ युज गर भन्ने जुन गाउँघरमा चलन छ त्यो कुरा पनि गर्न पाउँदैन भन्ने कुरा नि 2018 मा जब यो फन्डामेन्टल राइट आयो तब चाहिँ नेपाल सरकारले 2018 मा चाहिँ यो सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्स एक्ट लिएर आयो कि SMRHR एक्ट भन्छ फेमसली अनि त्यो एक्ट आइसकेपछि त्यसमा चाहिँ एकदमै एक्सटेन्सिभली कुरा गर्यो अनि पहिले जुन ल थियो र अहिले जुन ल छ यो नयाँ एक्ट त्यो पनि कति कन्फ्लिक्टिङ छ सो प्रोसिजरमा जाने बेला पनि सो ट्याक्सिङ टु द विक्टिम ट्याक्सिङ टु द पिपल हु वान्ट टु फेच दिस प्रोसिजर अब कमिङ ब्याक टु द पोइन्ट हामीले हक छ एकदम हामीले इन्फर्मेसन चाहिँ पाउनुपर्छ तर एट द सेम टाइम एजुकेसन चाहिँ एकदमै धेरै अर्थोडक्स भयो भनेर चाहिँ हामीले सकेसम्म के गर्न सक्छौँ भन्दाखेरि वी क्यान लबी टु द पिपल एजुकेसन अझै रिफर्म गर है भनेर सर्वोच्चमा नि कति धेरै रिटहरू गएको छ कि अहिले नट प्रिसाइजली यही सब्जेक्टमा तर अब चाहिँ एजुकेसन सिस्टम रिफर्म हुन पऱ्यो है अब चाहिँ तिमीले बाहिरको इन्टरनेसनल स्ट्यान्डर्ड्सलाई राखेर ओ डिफ्रेन्ट मिडियमको तरिकाले तिमीले पढाउनु पर्छ है भनेर चाहिँ रिट गएको छ बट देन हुन्छ कि हुँदैन त्यो पालो कहिले आउँछ द्याट्स अनदर स्टोरी ठिक छ आई थिङ्क दिस विल गो अ लिटल लङ्गर है एउटा क्वेसन छ जुन चाहिँ राइट्ससँगै रिलेटेड छ रिप्रोडक्टिभ राइट्ससँगै लाइक यु सेड हाम्रो 2018 मा चाहिँ एउटा प्रपर आयो एक्ट आयो भनेर भन्नुभयो होइन आयो मात्रै भयो एक्ट आयो भन्नुभयो होइन एन्ड देन यु सेड देयर इज एकदम कन्फ्लिक्टिङ छ त्यो पनि भनेर होइन as a lawyer, as someone who knows this part very well, and as a woman yourself, as a young woman yourself, how do you see the existing reproductive rights of Nepal? Even though we may have a good one, तपाईले भने अनुसार चाहिँ बल्ल आयो भनेर भन्नुभयो एक्ट आयो भनेर भन्नुभयो तर how do you see yourself आफूले एकदम critically analyze गर्दाखेरि चाहिँ as a woman? Okay, so as a woman and as a lawyer, है पहिले चाहिँ अब वी ह्याड दिस पर्टिकुलर ल द्याट जस्ट डेल्ट विथ अबर्सन के क्रिमिनल कोड भन्छौँ होइन हामीले नट गेटिङ इन्टु द टेक्निकलिटी अनि त्यसमा चाहिँ अबर्सन इज यो टाइममा लिगल त्यसपछि इलिगल अनि यसरी पनिस हुन्छ भनेर भनेको थियो अनि त्यसमा चाहिँ स्पेसिफिकली 28 विक्स पछि पनि इफ द वुमेन इज थ्रेटेन्ड हर हेल्थ इज थ्रेटेन्ड बच्चाको अबर्सन गर्न पर्ने डक्टरले नै स्पेसिफाई गर्यो भने चाहिँ अबर्सन गर्न पाइन्छ भनेर लेख्यो कि त्यो क्रिमिनल कोडमा त्यो क्रिमिनल कोड कहिले आयो भन्दा 2074 मा आयो विच इज अराउन्ड कति 5 इयर्स अगो होइन अनि त्यसपछि 2018 मा यो एक्ट आयो अब यो एक्टले के गरिदियो भन्दाखेरि 28 विक्स पछि महिलालाई मरे पनि बच्चा मरे पनि यु नट अलाउड टु अबर्ट यो चाहिँ 2018 को 2018 को यो एक्टमा चाहिँ यु आर नट अलाउड टु अबर्ट आफ्टर 28 विक्स नै के आमालाई जे भए पनि द्याट इज इलिगल अबर्सन अनि म कहिलेकाहीँ कानुन कसले बनाउँछ भनेर सोध्छु कि पुरानो ऐन चाहिँ यो फ्रन्टमा अलिकति प्रोग्रेसिभ अनि झन् पछाडि गएको यो पोइन्टमा चाहिँ 2018 मा नयाँ कानुन बन्दाखेरि चाहिँ लाइक वाट वाज द legislative intent of people who made those laws जस्तो फिल हुन्छ मलाई वेयर डेफिनेटली त्यो एक्ट वाज ह्युज प्रोग्रेसिभ अरू धेरै कुराहरूमा तर यो पर्टिकुलर कुरामा चाहिँ म छक्कै परेको किन त्यस्तो गराउन खोजेको लाइक अब आफ्टर 28 विक्स कुनै पनि सर्कमस्टान्समा अ वुमेन इज नट अलाउड टु अबर्ट सो अगेन कमिङ ब्याक टु योर क्वेसन है होइन लजहरू कसरी प्रोग्रेसिभली बनाउने भन्ने कुरा चाहिँ इट्स इन द ह्यान्ड्स अफ पिपल हु मेक लज अनि हाम्रोमा चाहिँ नि सोसल रिसर्च गर्नुपर्छ महिलाहरूलाई चाहिँ के आवश्यकता छ कानुन बनाउँदाखेरि भन्ने नै आइडिया छैन कसैले पनि त्यो तरिकाले सोचेर कानुनै बनाउँदैन होइन वान इक्जाम्पल वाज यो 28 विक्सको अर्को एकदमै क्रिटिकली सोच्दाखेरि यो अहिले बनाएको 2018 को एक्टमा चाहिँ एभ्रिथिङ इज भेरी प्रिटी लुकिङ इन द पेपर
जस्तै उहाँले भन्नुभएको सबै कुराहरू टु गिभ यु एन इक्जाम्पल लोकल बजेटहरूमा फेडरलमा प्रोभिन्स लेभलमा सबैतिर चाहिँ बजेट एलोकेट हुनपर्छ सेक्सुअल राइट्स र रिप्रोडक्टिभ राइट्सको लागि भनेर तोकियो है अनि अब जो पनि मान्छेले प्राइमेरी लेभलको हेल्थ सर्भिस चाहिँ फ्रीमा पाउनुपर्छ भनेर त्यो एक्टमा लेखेको छ वुमेन क्यानट बी फोर्स्ड टु use contraceptives. Women have the right to choose the number of child they want to bear अनि कुन इन्टरभलमा they want to bear भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ जस्तै उहाँले भने जस्तो प्रेग्नेन्सीभन्दा अगाडिदेखि लिएर त्यो न्युट्रिसियस डायट ब्यालेन्स डायट हुनपर्छ प्रेग्नेन्सी पछि पनि जब बच्चा जन्मिसक्छ बच्चाको कसरी हेरचाह गर्नुपर्छ आमाको कसरी हेरचाह गर्नुपर्छ भन्ने कुरा सबै कुरा के पोइन्ट बाई पोइन्ट एकदम एक्सप्लिसिटली लेख्यो है बट त्यो कुरा लेखिँदाखेरि पनि रियालिटी त्यस्तो छैन नि त रियालिटी त अहिले पनि तपाईँहरूले दूरदराजमा हेर्नुभयो भने श्रीमानकै अधिकारले श्रीमानले जे भन्यो त्यही तरिकाले श्रीमती चल्नुहुन्छ बच्चा अब लगातार पाउने हो भने लगातारै पाउने हो तिमी कन्डम युज नगर म कन्डम युज गर्दिनँ त लगा कपर टी भन्यो भने कपर टी नै लगाउने हो बरु आइपीले खा जति मोटाए मोटो जति होर्मोनल चेन्जेस हो तर अहिले पनि मेनलाई नै त्यो अथोरिटी दिएको छ त्यो पेट्रियार्कल सोसाइटीले सो हाम्रो लले चाहिँ हाउ डु वी प्रोटेक्ट आवर वुमेन भनेर सोचेन कि यो नयाँ लले पनि अल्दो इट वाज नयाँ इट वाज सपोजेडली भेरी प्रोग्रेसिभ लले चाहिँ त्यो पेरिफेरीमा हेर्दै हेरेन होइन अनि अर्को चाहिँ अझ पनि जस्तै हामीले चाहिँ हाम्रो कन्ट्रीमा अबर्सन जुन तरिकाले क्रिमिनलाइज गरिएको छ अरू कन्ट्री त अझ रिग्रेसिभ छ होइन हामीले भर्खर पनि हेऱ्यौँ कोलम्बियामा भयो डिफ्रेन्ट कन्ट्रिजहरूमा भइरहेको छ अहिले पनि अबर्सनै गर्न पाइँदैन तर इज दिस इट अब हामीले यति चाहिँ अबर्सन गर्न पायो भन्यौँ अनि आर बी अ प्रोग्रेसिभ कन्ट्री भनेर हेर्दाखेरि वी आर नट अहिले पनि अबर्सन इज अ क्रिमिनल अफेन्स अहिले पनि अबर्सन कसैले गर्यो भने युआर पेनली ओफेन्डेड कि तिमीलाई चाहिँ क्रिमिनलकै तरिकाले लिएर गइन्छ जेलमा राखिन्छ ओर कम्पन्सेसन तिर्न पर्छ लाइक यो नट अ क्रिमिनल भन्ने कन्सेप्ट चाहिँ अहिले पनि छैन हाम्रो लमा इट इज स्टिल अ पिनल अफेन्स अनि यो एक्ट बन्यो अनि यो एक्ट बनिसकेपछि चाहिँ क्राइम गर्यो अबर्सनको क्राइम गर्यो भने चाहिँ अब कहाँ हेर्ने भन्दाखेरि फेरि त्यही पेनल कोडमा हेर्ने अरे कि त्यही पुरानो कानुनमा हेर्ने अरे बुझ्नुभयो नि जस्तै नयाँ एक्ट बने तापनि उसले नयाँ स्ट्यान्डर्ड्सहरू चाहिँ पनिसेबल ओफेन्सको तरिकाले चाहिँ नयाँ स्ट्यान्डर्ड सेटै गर्न सकेन उसलाई अहिले पनि क्रिमिनलकै तरिकाले ट्रिट गर्यो कि अबर्सन गर्नु भनेको कानुन बनाउने व्यक्तिहरूले नै समाजमा चाहिँ यो घटनाहरू घटिरहेछन् यसको आधारमा चाहिँ कानुन बनाउन भनेर कसैले पनि टेबलमा बसेर त्यो कानुन बनाउनु भएको होइन अ वुमन हेज बिन रेप्ड भनेर भनिन्छ होइन तर द म्यान रेप द वुमन भनेर कहिले पनि भनिन्न नि त अब वी वर अ टिम अफ 8 lawyers हु फाइल्ड अ रिट पेटिसन अन चेन्जिङ द अमेन्डमेन्ट अफ रेप लज होइन अनि त्यसपछि डिफ्रेन्ट एनजिओ आइएनजिओको मान्छेहरूले कन्सटेन्टली फोन गरेर तिमीले किन रिट हाल्यौ यो त हाम्रो पोलिटिकल विषय हो भनेर भनिदिनु भयो इन्टिमेट पार्टनर भाइलेन्स चाहिँ एकदमै ऱ्याम्पेन्ट नै छ त्यहाँ है एकदमै देखिन्छ अब उहाँहरू चाहिँ जोक जस्तो बनाउनुहुन्छ कि द आइडिया अफ इन्टिमेट पार्टनर इज इन आवर ल इफ बेबी इज देयर अनि सँगै बसिरहेछ भने द्याट इज अटोमेटिकली हस्बेन्ड एन्ड वाइफ भनेर बुझिदिनुपर्छ र त्यो बच्चाको चाहिँ आमा बा हो भनेर बुझिदिनुपर्छ भनेर भनेको कुरा रहेछ